गरेरै तपाईँको क्षमतालाई उपयोग गरेरै यो ठाउँ बनाउनु। मसँग सिलाइ बुनाइ गर्ने मसँग कला छ, मलाई केही चाहिँ तपाईँले हेरिदिनुहोस् न, मलाई तपाईँले 6 महिनाको 1 वर्षको लोन दिनुहोस् न, म त्यस पछाडि म लोन फेरि तिर्छु बिना ब्याज। कुनै सानो उद्यमशीलता गर्नु छ भने मलाई यो सम्बन्धी ज्ञान छ, मलाई यो सम्बन्धी इन्ट्रेस्ट छ, होइन, मलाई सपोर्ट गरिदिनुहोस् न, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। हो, यो गर्नको लागि तपाईँलाई यसको काम चाहिँ बोल्न सक्नुपर्छ। तपाईँले बोल्न सक्नु भने नै तपाईँको खुबी भएर पनि, तपाईँको क्षमता भएर पनि तपाईँ भित्रै भएर आउँछ। हो, तपाईँहरू यो बोल्न सक्नुहोस्, तपाईँ आफ्नो भएको प्रतिभाले बाहिर ल्याउन सक्नुहोस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेको, त्यो कार्यक्रम प्रतिभाहरूको प्रस्फुटन गर्ने काम सरकारले मात्रै गर्छ, त्यो मिडियाले गर्छ। मैले तपाईँहरूलाई कहाँ लान खोजिरहेको छु भन्दा, अर्थात् तपाईँहरूलाई मैले के भनिरहेको छु भन्दा, यहाँको सरकारको योजना र तपाईँहरूको बुझाइ एउटा हुनुपर्छ। सरकारको एउटा योजना जनताको अर्को बुझाइ भयो भने त्यसको तारतम्यता मिल्दैन, त्यो भेद पर्दैन, त्यो दुर्घटना हुन्छ। एउटा कथा छ, मैले यो एउटा विश्वविख्यात राइटर शिव खानको पुस्तकबाट पढेको थिएँ। उसले यो कुखुराको अन्डामा चाहिँ ओथार बसिरहेछ पोथी, त्यहाँ चाहिँ उसले चाहिँ कुकुर चिलको अन्डा लगेर चाहिँ लगाइदियो, अनि ओथार बस्यो, चल्ला समेत त्यसले चाहिँ निक्लियो त्यो, र त्यो चल्लासँगै ऊ चाहिँ हिँड्न थाल्यो। कुखुरा चल्ला अलिअलि उफ्रिन्छ, त्यो पनि अलिअलि उफ्रिन्छ चिल, कुखुरा चल्लाले खोस्रिन्छ, उसले पनि खोस्रिन थाल्यो, त्यसरी नै उसको जीवनहरू बितिक। एकदिन अचानक उसले आकाशको यस्तो टाउको घुमाएको माथि आकाशमा एउटा पक्षी शानदार ढङ्गबाट उडिरहेको रहेछ, अजिब लाग्यो, कस्तो अजिब रहेछ, सोध्नु पऱ्यो भनेर उसले कुखुरा बच्चालाई भनेछ, है त्यो माथि के हो यस्तो जाने भक्ति शानदार उडिरहेको अझै, त्यो पक्षीहरूको राजा हो, त्यसको नाम चिल हो, नभए कुखुरा बच्चाओस् भन्दैछ कुखुरा। त्यसले अलिकति पनि नसोचिका सिधै कन्भिन्स भएर त्यसको भावी जिन्दगी पनि जाने कुखुरा हाँस्दै बिताएको, त्यो त जित्नलाई जन्मेको थियो, त्यो पन्छीहरूमा राजा थियो, तर त्यसले सारा जिन्दगी कुखुरा हाँस्दै बिताएको। हामी लिन्छौँ बासी भनेको यो दुनियाँ हल्लाउनलाई जन्मेको, हामी चिलहरू हिजो हामी कुखुरा भइराख्दा हाम्रो पाराको पोखरी सुकेर, हाम्रा कस्ता कस्ता झरनाहरू चाहिँ सुकेर आएको सामान तल कोशी गतिदेखि तपाईँको पानी हरेक ठाउँमा मुहानहरू उब्जिन्थ्यो, हरेक सिँचाइहरू थियो, त्यसको हामीले संरक्षण गर्न सक्दा हामी कुखुराहरू भइरहँदा हामी बर्बाद भयौँ। हामी अहिलेसम्म सबै बाहिरको मान्छेलाई चाहिँ हामीले चाहिँ के भन्दा चाहिँ नेता बनायो भने, हाम्रो ठाउँमै नेता बनाउने कहिले पनि सपना थियो हामी, खा कुखुरा भइरहेको थियो हामी मान्छे भने कहिले पनि चाहिँ तपाईँ त्यो सोचै आएन जाने कन्भिन्स जहिले पनि के भन्दा चाहिँ हामी चाहिँ भोटर हौँ, हामी गरिब हौँ, हामी असहाय हौँ, हामी केही गर्न सक्दैनौँ। लाइक यो ठाउँमा जन्मे मान्छेहरू बसे मान्छे हामी लाइक अभागी चाहिँ त्यस्तो कुराबाट कन्भिन्स अब निर्भर, यो कुरा हामी छोड्नु पर्छ, हामी चिल हौँ चाहिँ, हामी इतिहास बनाउन जन्मेका हुन्छौँ, हामी संसारको सबैभन्दा राम्रो मान्छेहरू बन्छौँ, हामी हाम्रो ठाउँको संस्कृति बचाउँछौँ, हाम्रो ठाउँको हामी तपाईँको चाहिँ विकास हामी आफै गर्छौँ। त्यही भएर हामीले भन्यौँ कि 753 स्थानीय तहमा चाहिँ हामीले एक मात्र भन्यौँ पर्यटकको माध्यमबाट गाउँको विकास गर्न सकिन्छ र जनतालाई खुसी बनाउन सकिन्छ, र त्यो भनेर हामीले अस्ति महोत्सव 1-5 बजेसम्म गऱ्यौँ र भन्यौँ कि हामीले पहिचानको लागि संस्कृति र विकासको लागि पर्यटक हाम्रो नारा यही हो, तपाईँहरूले जान्नुपर्दछ, पहिचानको लागि संस्कृति, विकासको लागि पर्यटक, सबै जात जाति मैले भन्ने गर्छु, अभिवादन गर्दा चाहिँ नमस्ते हुवा झोले होइन फ्याफुल्ला प्यासिद्धले नमसेवल भन्छु क्या, हाम्रो ठाउँ यहाँ बस्ने जातिहरू उहाँहरूप्रतिको हाम्रो प्रेम पनि हो, एउटा सद्भाव पनि हो, एउटा आत्मीयता पनि हो, कि यहाँ बस्ने सबै जातिहरू हामी सम्मान छौँ, यहाँको जातिहरू सबै चाहिने कल्चरलाई चाहिँ हामी सम्मान गर्छौँ। त्यही भएर अस्तिमाथि मगरले हुर्रा नाचे, सोरठी नाचे, एउटै ठाडामा
बाहुन क्षेत्रीले चाहिँ बालनमा चाहिँ शेर्पा साथीहरूले आफ्नो कल्चर सो गरे तापमा गर्ने जाने तपाईँको आफ्नो जाने टम्पु बुझाएर चाहिँ नाचे राईहरूले साकेला नाचे र यो एउटा गाउँपालिका हाम्रो यस्तो एउटा गाउँपालिका छ यसले तपाईँको एउटा गरेर लागिरहेको छ एउटा भ्वास गरिरहेको छ यो राज्यसँग कि कसैको संस्कृतिलाई दमन गर्नु हुँदैन नेपाल बहुभाषी बहु सांस्कृतिको यो कुरामा लेपचुम्बुङ अडिग छ र यो यो माध्यमबाट मात्रै दिगो विकास र दिगो शान्ति स्थापित हुनसक्छ भने मान्यतासहित बहस गरेर अगाडि बढाएका छन् छिमेकी